आलू प्याज पाउनुभयो? आज विश्वमा अनि हाम्रो भारतवर्ष भरि जम्मै राज्यहरू भित्र सिक्किम राज्यले चाहिँ एक एक जना परिवार जो गरीब छ, जसकोमा खाना लाउन कमजोर छ, त्यस्तो वर्गको मान्छेलाई चाहिँ यो खाना पुर्याउने काम पनि भयो। जम्मैले सहायता गरेर आजसम्म यो सुरक्षित यो भाइरसबाट हामी वञ्चित छौं र आज तपाईँको अगाडि हामी एग्रिकल्चरको कुरा लिएर हामी यहाँ आएका छौं, हामी पशुपालनको कुरा लिएर हामी यहाँ आएका छौं। हाम्रो माननीय प्रिन्सिपल सेक्रेटरी महोदयले अघि नै तपाईँलाई भनिसकेको छ, अब जमाना बदलिएको छ, अब तपाईँ मेरो जीवनी शैली चेन्ज गर्नुपर्छ, अब तपाईँ मैले पायौं केही भने त्यो कुराबाट चाहिँ हामीले धेरै उन्नति गर्नुपर्छ। गाई गोरुलाई पनि मल लाउँथ्यौं हामी, आज हामी मान्छेले मल लाउनु पर्ने हो कि? जमाना परिवर्तन भएको छ, यसकारण अब तपाईँ र मेरो सोच परिवर्तन हुनुपर्छ। आज हामीले यहाँ ट्याङ्की लिएर आएका छौं, हामी तपाईँहरूलाई यहाँ सुखो र जराओ पानीको पाइप दिनको लागि लिएर आएका छौं, हामी तपाईँहरूलाई यहाँनिर एक दुईवटा घोषणा पनि आज म गर्छु, हाम्रो डिपार्टमेन्टबाट मागौं सिक्किमले हामी के गर्ने के गर्ने, यो सुखो र जरामा कसरी पानीको व्यवस्था मिलाउने, त्यो कुराहरूको घोषणा पनि हामी तपाईँहरूलाई दिँदैछौ। यहाँनिर तपाईँहरूलाई अन्य कुराहरू हामी दिन्छौ, घाँस काट्ने मेसिन दिँदैछौ, यो सरकारले दिएको भोलि फेरि लगेर स्क्रेपमा बेच्नुहुन्छ, त्यो गर्नु हुँदैन, त्यसको दाम दस बाह्र पन्ध्र हजार पर्छ, त्यसलाई घाँस काट्ने मेसिन किन दिएको? तपाईँहरू गाई पाल्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ, अनि त्यो एउटा आधुनिक यन्त्र हो, हामी घाँस डाले लिएर ग्राममै हालिदिन्छौँ, पातपात खान्छ, डन्डी दिइराखेको हुन्छ, कमलो डन्डी पनि गाईले खाँदैन, तर त्यसमा काटेर चाहिँ सानो सानो बनाएर मिसाएर दियो भने गाईले खराकुरकै खाइदिन्छ। तपाईँको काम बेसी भयो, कम्ती खर्च लाग्यो, त्यो खालको मेसिन हो चाप कटर तपाईँलाई जो दिँदैछ। अर्को स्प्रे मेसिनहरू दिन्छ हामी, तपाईँको एरियामा किराले खान्छ के लाग्छ त्यसलाई दबाई पानी गर्नुको लागि पाइप हामी दिँदैछौँ, लगेर राख्ने होइन, त्यो दुधी कोइल हामी पाइप आज दिन्छौँ, त्यो पाइप लगेर तपाईँहरूले दुई तिन घर मिलेर हुन्छ कसरी हुन्छ, कहाँबाट पानी पाउन सकिन्छ तानेर पाइपलाई काम लगाउनुहोस्। दुई कोइल पाइपबाट तपाईँको बारीमा पानी लगाउनु भयो भने तपाईँले लाख रुपियाँ पैसा सब्जी फलाएर कमाउन सक्नुहुन्छ, तपाईँले गाई पाल्न सक्नुहुन्छ, सुँगुरलाई त्योबाट पानी दिन सक्नुहुन्छ। तर सरकारको हो, यसलाई चाहिँ केयरलेस गर्नुपर्छ भन्ने सोच अब हामीले सक्नु पर्यो। हामीले अब चाहिँ दुःख गरेर कसरी कमाएको चिजलाई चाहिँ हाम्रोमा दाम पाउनुपर्छ भन्ने हाम्रो इच्छा छ, सरकारको इच्छा छ। यो एरियामा मैले के फल्छ, यहाँ अदुवा फल्छ, यहाँ पहिली दाल एकदमै राम्रो हुन्छ, अनि अघि प्रिन्सिपल सेक्रेटरी महोदयले अघि भनिसक्नु भएको छ, तपाईँहरूको यो एरियामा पहिली दालको सिड भिलेज हामी बनाउँछौँ, मान्नुहुन्छ तपाईँहरू? के हुन्छ भने तपाईँको दालको दाम बिउको भावमा हामी सरकारले दिन्छौँ, तर तल जोरथाङमा चाहिँ यहाँ हामीले 100 रुपियाँ दिँदैछौँ, तल 110 पायो भनेर कुराहरू कुदाउनु भयो भने त्यो हुँदैन। फेरि यो चाहिँ के हो भन्दाखेरि, तपाईँले फलाएको चिज हाम्रो सरकारले एउटा रेट राखिदिएको हुन्छ, त्यो रेटमा तपाईँलाई यो चाहिँ सिड भिलेज हो, यहाँबाट चाहिँ तपाईँले एकै केजी बेच्नु पाउनुहुन्न, डल्लै हामी सरकार आफै किनिदिन्छौँ, अनि त्यही बिजन चाहिँ हामी जसले रोप्छ किनेर, तपाईँको बिजन हामी किन्छौँ सरकारले, सरकारले किनेर जसले रोप्छ सिजनमा त्यही बिउ हामी उहाँहरूलाई दिन्छौँ।